हरि ओम। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जैन्यं महाकालमोङ्कारममलेश्वरम् परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करम् सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं च शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीलिंग महापुराण को जय होस्। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुर समक्ष श्रीलिंग महापुराण कथा राखिराखिएको छ। आज तपाईँ हामी आजको नयाँ भाग 13 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, अब यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो, कथम हि रक्षसा शक्तिर्भक्षितः सोनुजैः। हे भक्तहरूमा श्रेष्ठ सुतजी, राक्षस रुधिरले भाइहरू सहित वशिष्ठका छोरा शक्तिलाई कसरी खायो त? यस सम्बन्धमा हामीलाई बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी भन्नुहुन्छ, राक्षसो रुधिरो नाम वशिष्ठस्य सुतं पुरा शक्तिं स भक्षयामास शक्तेः शापात् सहानुजैः। सुतजी भन्नुहुन्छ, रुधिर नामको राक्षसले प्राचीन समयमा विश्वामित्रद्वारा दिएका श्रापले गर्दा वशिष्ठका छोरा शक्तिलाई भाइहरू सहित खायो। हे विप्रगण हो, विश्वामित्रद्वारा अभिप्रेरित त्यस रुधिरले वशिष्ठका यजमान राजा कल्मष पादका शरीरमा प्रवेश गरेर उनलाई पनि खाएको थियो। रुधिर नामको राक्षसले भाइहरू सहित शक्तिशालीहरूमा श्रेष्ठ शक्तिलाई खाइदियो भन्ने सुनेर धर्मज्ञ वशिष्ठ दुखित भएर हा पुत्र भनी बारम्बार बिलाप गर्दै अरुन्धतीका साथमा भुइँमा लड्न पुगे। आफ्नो वंश नै नष्ट भयो भन्ने सुनेर 100 भाइ छोराहरूको र जेठा छोरा शक्तिको स्मरण गर्दै शक्तिमान वशिष्ठले अब म शक्ति बिना बाँच्न सक्दिन भन्ने निश्चय गरेर दुखित भई मर्ने विचार गरे। आँखा भरि आँसु लिएका आत्मवान सर्वज्ञ र आत्मवेत्ता ब्रह्माजीका छोरा वशिष्ठ आफ्नी पत्नी अरुन्धतीका साथ पहाडको टुप्पो यानी कि पहाडको टाकुरामा गएर तल पृथ्वीमा हाम फाल्दा भए। त्यस समयमा विचित्र कण्ठ भएकी हार लगाएकी हात्तीको जस्तो क्रीडायुक्त गमन भएकी पृथ्वीले पहाडबाट झरिरहेका वशिष्ठलाई धारण गरिन्। कमल जस्ता कोमल आफ्ना दुईवटा हातले रोइरहेका वशिष्ठलाई समाती आफू पनि रोइन्। त्यसै समयमा वशिष्ठकी बुहारी एवं शक्तिकी पत्नी अदृश्यन्तीले भयले व्याकुल भएर रुँदै भक्तहरूमा श्रेष्ठ महामुनि वशिष्ठलाई भन्न लागिन्, हे भगवान, हे ब्राह्मण श्रेष्ठ, हे विभु, आफ्ना नाति एवं मेरो छोराको रेखदेख गर्न हजुरले यो पवित्र शरीरलाई संरक्षण गर्नुहोस्। हे विप्रेन्द्र, हजुरले आफ्नो यस परम सुन्दर शरीरलाई त्याग गर्नु हुँदैन, किनकि सबै अर्थ सिद्ध गर्ने शक्तिको छोरो मेरो गर्भमा छ। यसो भनेर कमल जस्ता सुन्दर आँखा भएकी धर्मज्ञ अदृश्यन्तीले आफ्ना हातले ससुरा वशिष्ठलाई उठाइन्। उनले वशिष्ठलाई प्रणाम गरिन् र पानीले आफ्ना आँखा धोइन्। स्वयं दुखित भए तापनि दुःखले युक्त भएका वशिष्ठको रक्षाका लागि दुःखले व्याकुल बनेकी कल्याणी अरुन्धतीसित प्रार्थना गरिन्। त्यो समयमा पुत्रवधुका कुरा सुनेर चेतना प्राप्त गरी भुइँबाट उठेका पुत्रवत्सल मुनिश्रेष्ठ वशिष्ठले अरुन्धतीलाई आलिङ्गन गरेर उनकै माध्यमले आँखाभरि आँसु लिएकी अदृश्यन्तीको स्पर्श गरे अनि आफ्नी पत्नीका साथै रुन लागे। अदृश्यन्ती पनि दुखित भएर भुइँमा लडिन्। अथ नाभ्यम्बुजे विष्णोर्यथा तस्यास् चतुर्मुखः। त्यसपछि भगवान विष्णुका नाभि कमलमा रहेका ब्रह्माले झैं अदृश्यन्तीका गर्भमा रहेका बालकले एउटा ऋचाको उच्चारण गरे। त्यसपछि त्यस ऋचालाई आदरपूर्वक सुनेर
कसले यसको उच्चारण गरेको होला भनी विचार गरेर भगवान वशिष्ठ एकाग्र चित्त भएर बसे। त्यसपछि आकाश रूपी आँगनमा उपस्थित भएका कमल जस्ता आँखाले सुहाउनु भएका विश्वका आत्माका रूपमा रहनुभएका दयाका खानी भगवान विष्णुले कृपापूर्वक वशिष्ठलाई भन्नुभयो, हे वत्स, हे विप्रेन्द्र, हे वशिष्ठ, हे पुत्रवत्सल, हजुरका नातिका मुख कमलबाट यो ऋचा निस्किएको हो। हे मुनि, तपाईका नाति एवं शक्तिका छोरा म जस्तै शक्तिशाली हुनेछन्। हे ब्रह्माजीका छोराहरूमा उत्तम वशिष्ठ, त्यसैले अब चिन्ता छाडेर उठ्नुहोस्। यो गर्भस्थ बालक रुद्रको भक्त हुनेछ र रुद्रको पूजामा संलग्न रहनेछ। यसले रुद्र देवका कृपाले तपाईका कुलको उद्धार गर्नेछ। मुनिश्रेष्ठ विप्र वशिष्ठलाई यसो भनेर दयालु पुरुषोत्तम विष्णु त्यही नै अन्तर्धान हुनुभयो। त्यसपछि कमल जस्ता आँखाले युक्त हुनुभएका विष्णुलाई शिर झुकाई प्रणाम गरेर महातेजस्वी वशिष्ठले आदरपूर्वक अदृश्यन्तीको उदरको स्पर्श गरे अनि हा पुत्र भनी अत्यन्त दुखित भएर विलाप गरे र भुइँमा लडे। हे द्विजहरू हो, त्यस समयमा वशिष्ठले रोइरहेकी अरुन्धतीतिर हेरी आफ्ना छोराको स्मरण गर्दै दुःखपूर्वक भने, हे पुत्र, फेरि आऊ। हे शक्ति, कुललाई धारण गर्ने तिम्रा छोरालाई हेरेर म तिम्री आमाका साथमा तिम्रा नजिकमा आउनेछु, यसमा कुनै सन्देह छैन। सूतजी भन्नुहुन्छ, एवं उक्त्वा रुदन विप्र आलिङ्ग्य रुन्धती तदा। यसो भनेर रोइरहेकी विप्र वशिष्ठ अरुन्धतीलाई आलिङ्गन गरेर लड्न पुगे। शुभा दृश्यन्तीले गर्भस्थ शक्तिका छोराको आश्रयभूत आफ्नो पेट पिट्न लागिन्। त्यो समयमा आफ्नो पेटमा पिट्न लागिन्। दुखित भएर विलाप गरिन् र भुइँमा लडिन्। त्यस समयमा अरुन्धती डराइन् र बुद्धिमान वशिष्ठ पनि डराए। भयले गर्दा विह्वल भएका उनीहरूले बालिका बुहारलाई उठाएर भन्न लागे, हे विचार मुग्धा, हे आर्या, कमल जस्ता हातले आफ्नो दुर्लभ गर्भमण्डललाई हानेर किन तिमी वशिष्ठको सम्पूर्ण वंशलाई नै विनाश गर्न उद्यत भएकी छौ? यो कुरा बताऊ। तिम्रा आत्माबाट निस्किएका शक्तिका छोरालाई हेरेर वा गर्भमा छन् भन्ने जानेर साथै आर्यपुत्रको ऋक रूप मुखामृतको पान गरेर मुनिन्द्र वशिष्ठले आफ्नो शरीरको रक्षा गर्ने निधो गर्नुभएको छ। यसैले तिमीले पनि आफ्ना शरीरको रक्षा गर। यस प्रकार पुत्रवधुलाई र मुनि वशिष्ठलाई भनेर अरुन्धती अवस्थित भइन्। फेरि पनि दुखी र व्याकुल बनेकी अरुन्धतीले अदृश्यन्तीलाई सम्बोधन गर्दै भनिन्, हे सुव्रता, मुनि वशिष्ठको छोरो र गर्भमा रहेका बालकको जीवन तिमीमा अडिएको छ। त्यसैले तिमीले धाई आमाले झैं शरीरको रक्षा गर र अरू जे हितकर हुन्छ त्यो पनि गर। यदि भनेपछि अदृश्यन्तीले भनिन्, मया यदि मुनि श्रेष्ठ त्रातुं वै निश्चितं स्वकम्। यदि मुनिश्रेष्ठ वशिष्ठले आफ्नो शरीरको रक्षा गर्ने निधो गर्नुभएको छ भने मैले शुभ अथवा अशुभ जस्तो भए तापनि आफ्नो शरीरको कुनै प्रकारले रक्षा गर्नेछु। असती मैले आफ्ना प्रिय पतिदेवको वियोगको दुःख प्राप्त गरेकी छु, यसमा कुनै सन्देह छैन। हे मुनि, म दुःखले दग्ध भएकी छु। हे मुनि, म तपाईकी छोरी हुँ। अहो, मैले अद्भुत कुरा देखेँ। हे विभु, म दुःखको पात्र बनेकी छु। अतः हे ब्रह्मन, हे ब्रह्माजीका छोरा, हे जगद्गुरु, यस दुःखबाट मेरो रक्षा गर्नुहोस्। पति बिनाका नारीहरू यस संसारमा दिनहीन र तिरस्कृत हुन्छन्। त्यसैले हे तात, हे आर्येन्द्र, मेरो रक्षा गर्नुहोस्। बुबा आमा छोरा नाति ससुरा यी सबै स्त्रीहरूका बान्धव हुन् अथवा स्त्रीहरूका बान्धव हुन सक्दैनन्। अर्थात यिनीहरूले सबै प्रकारले स्त्रीको हित गर्न सक्दैनन्। पति मात्रै उनीहरूका बन्धु हुन्छन्। अरू त सबै बन्धु हुन सक्दैनन्। जो पति हुन् ती मात्र बन्धु हुन् र परम गति पनि पति मात्र हुन्। विद्वानहरूले पत्नी पतिका आधा अङ्ग हुन्छन् भनेका छन्। त्यो कुरा यहाँ मिथ्या सिद्ध भयो, किनकि मेरा पति शक्ति मरिसके तर म जीवित छु।
हे मुनिश्रेष्ठ, मेरो मनको कठोरता आश्चर्यजनक छ, किनकि आफ्ना प्राण जस्ता पतिलाई छाडेर एक क्षणका लागि भए पनि म जीवित छु। हे वशिष्ठ, जसरी पिपलको रुखमा बेरिएको लहरो जरो काटिए पनि मर्दैन, त्यसरी नै पतिद्वारा त्याग गरिएकी म आधारहीन भएर पनि दीन अवस्थामा नमरी बाँचेकी छु। पुत्रवधुका यस प्रकारका कुरा सुनेपछि गृहस्थाश्रममा रहेका बुद्धिमान वशिष्ठले पत्नीका साथमा आफ्ना आश्रममा जाने विचार गरे। चिन्ता गरिरहेका पुण्यात्मा भगवान वशिष्ठले दुःखपूर्वक आफ्नी पत्नीका र अदृश्यन्तीका साथ क्षणभरमा आश्रममा प्रवेश गरे। हे श्रेष्ठ मुनिहरू हो, शक्तिकी पत्नी पतिव्रता अदृश्यन्तीले वंश परम्परालाई दिगो राख्नका लागि कुनै प्रकारले गर्भको संरक्षण गरिन्। त्यसपछि 10औं महिनामा शक्तिकी पत्नीले जसरी अरुन्धतीले शक्तिलाई जन्माएकी थिइन्, त्यसरी नै तेजस्वी र शक्तिशाली छोरालाई जन्माइन्। जसरी अदितिले विष्णुलाई जन्माएकी थिइन्, स्वाहाले गुहलाई जन्माएकी थिइन् र अरणीले अग्निलाई जन्माएकी थिइन्, त्यसरी नै अदृश्यन्तीले पराशरलाई जन्माइन्। अग्निम यथारणि पत्नी शक्ति साक्षात पराशरम। यस्ता प्रकारले जब शक्तिका छोरा पराशर पृथ्वीमा अवतीर्ण भए, तब शक्तिले दुःखको त्याग गरेर पितृहरूको समतालाई प्राप्त गरे। हे मुनिश्रेष्ठहरू हो, आदित्यका साथमा रहेका सूर्य जसरी सुशोभित हुन्छन्, त्यसरी नै महात्मा वशिष्ठका छोरा पुण्यात्मा शक्ति पितृलोकमा भाइहरूका साथमा अवस्थित भएर सुशोभित हुँदा भए। जब पराशर अवतीर्ण भए, तब उनका पिताहरू, पितामहहरू र प्रपितामहहरू नाच्न र गाउन लागे। पृथ्वीमा रहेका ब्रह्मवादीहरू र आकाशमा रहेका देवताहरू नाच्न लागे। आकाशमा सन्तरण गर्ने पुष्कर आदि गरिएका मेघहरूले जलको वृष्टि गरे र अन्य आकाशमा सन्तरण गर्ने देवता आदिले पुष्पको वृष्टि गरे। त्यस समयमा राक्षसहरूका शहरमा गिद्ध आदि पक्षीहरूले अमङ्गल शब्द गरे। आश्रममा रहेका मुनिहरूले अपार हर्षको अनुभव गरे। जसरी अन्नबाट 4वटा मुख भएका प्रकाशमान ब्रह्मा उत्पन्न हुन्छन् र मेघ समूहबाट प्रकाशमान सूर्य उत्पन्न हुन्छन्, त्यसरी नै अदृश्यन्तीबाट प्रकाशमान पराशर उत्पन्न भए। हे द्विज हो, छोरालाई देखेर र पतिको स्मरण गरेर अदृश्यन्तीले सुख र दुःख दुवै प्राप्त गरिन्। यसै प्रकारले अरुन्धतीले र मुनि वशिष्ठले पनि सुख र दुःख दुवै अनुभव गरे। अत्यन्त तेजले युक्त भएका छोरा पराशरलाई देखेर विह्वल भएकी र आँसुले गर्दा स्वर अवरुद्ध भएकी बाला अदृश्यन्ती विलाप गरेर भुइँमा लडिन्। यसै प्रकारले पवित्र मुस्कानले युक्त भएकी अदृश्यन्तीले भर्खरै जन्मिएका आफ्ना छोरालाई महान बुद्धिमान देवता एवं दानवहरूद्वारा पूजित र निष्पाप छन् भन्ने जानेर आँखाभरि आँसु लिएर विलाप गर्न लागिन्। हे वशिष्ठका छोरा शक्ति, हे पुत्रको दर्शन गर्ने इच्छा भएकी एवं मलिन मुख भएकी मलाई र छोरालाई वनका बीचमा छाडेर हजुर कहाँ जानुभयो? निष्पाप आफ्नो छोरालाई हेर्नुहोस्। हे शक्ति, महादेवले प्रसन्न भएर आफ्ना गणहरूका साथमा जसरी 6वटा मुख भएका आफ्ना छोरा कार्तिकेयलाई हेर्नु भएको थियो, त्यसरी नै हजुरले पनि भाइहरूका साथमा आफ्ना छोरालाई हेर्नुहोस्। त्यसपछि उनका विलाप सुनेर मुनि श्रेष्ठ वशिष्ठले दुखित हुँदै बुहारीलाई नरौ भने। मृगका बच्चाका जस्ता चञ्चल आँखा भएकी र उच्च कुलमा जन्मिएकी बालिका अदृश्यन्तीले वशिष्ठका आज्ञाले चिन्ता छाडी त्यस बालकको पालन गर्न लागिन्। आँसुले भरिएका आँखा भएकी र व्याकुल बनेकी पतिव्रता अबला अदृश्यन्तीलाई माङ्गलिक गहनाहरू नलाई बसेकी देखेर भन्न लागे। शक्तिका छोरा पराशरले भन्दछन्, हे निर्दुष्ट स्वभावले युक्त हुनुभएकी माताजी, चन्द्रमण्डल बिनाको राति जसरी सुशोभित हुँदैन, त्यसरी नै माङ्गलिक अलङ्कारले रहित भएको हजुरको शरीर सुशोभित भइरहेको छैन। त्यसैले माङ्गलिक अलङ्कार लगाउनुहोस्। तपाईले किन यसरी बस्नु भएको, यसको कारण के हो मलाई बताउनुहोस्। हे माता, माङ्गलिक अलङ्कार छोडेर हजुर पति बिनाकी स्त्री झैं किन बसिरहनु भएको छ? हे राम्रो स्वभाव भएकी माताजी, कृपा गरेर मलाई यसको कारण बताउनुहोस्।
त्यस समयमा छोराका कुरा सुनेर अदृश्यन्तीले उनलाई राम्रो वा नराम्रो केही भनिनन्। ऐश्वर्यले युक्त भएका शक्तिका छोरा पराशरले अदृश्यन्तीलाई फेरि भने, हे माता, मेरा महातेजस्वी पिताजी कहाँ हुनुहुन्छ? यो कुरा बताउनुहोस् भनेर यसरी भन्न लागे। छोराका कुरा सुनेर अत्यन्त व्याकुल भने कि उनी रुन लागिन्। भन्न लागिन्, हे पुत्र, तिम्रा पिताजीलाई राक्षसले खायो भनेर उनी भुइँमा लड्न लागिन्। नातिका कुरा सुनेर दयालु वशिष्ठ पनि रुँदै भुइँमा लड्न लागे। वशिष्ठ मुनिका आश्रममा बस्ने मुनीश्वरहरू र अरुन्धती पनि दुःखले व्याकुल भएर भुइँमा लड्न लागे। आमाका मुखबाट तिम्रा पिताजीलाई राक्षसले खायो भन्ने कुरा सुनि आँसुले आँखा भरिएका बुद्धिमान पराशरले भन्न लागे, अभ्यर्च्य देवदेवेशं त्रैलोक्यं सचराचरम। हे आमा, देवदेवेश्वर शिवजीको पूजा गरेर साथै चराचर सहित तिनै लोकलाई डराएर क्षणभरमा नै पिताजीको दर्शन गर्नेछु। मेरो यस्तो विचार छ। त्यस समयमा छोराका शुभ कुरा सुनेर अदृश्यन्ती आश्चर्यचकित बनिन्। छोरा पराशरलाई हेरी मुस्कुराउँदै उनले भनिन्, हे पुत्र, यो साँचो कुरा हो। अब तिमीले शिवजीको पूजा गर। उसो भए शक्तिका छोरा पराशरको दृढ निर्णय थाहा पाएर दयानिधि बुद्धिमान र मुनिहरूमा श्रेष्ठ भगवान वशिष्ठले आफ्ना नातिलाई भने, हे पौत्र, हे मुनिश्रेष्ठ, हे सुव्रत, तिम्रो संकल्प ठिक छ, तर पनि तिमी मेरो कुरा सुन। हे पौत्र, तिमी संसारलाई नष्ट गराउन योग्य छैनौ। राक्षसहरूको विनाश गर्ने उद्देश्यले सर्वेश्वर शिवजीको आराधना गर। तीन लोकले तिम्रो के बिगारेको छ र? तिनै लोकले तिम्रो केही बिगारेको छैन, बरु राक्षसको नाशका लागि तिमीले आराधना गर। त्यसपछि वशिष्ठका आज्ञाले महाबुद्धिमान शक्तिका छोरा पराशरले राक्षसहरूको विनाश गर्ने निश्चय गरे। त्यसपछि अदृश्यन्तीलाई, वशिष्ठलाई र अरुन्धतीलाई प्रणाम गरेर मुनिका नजिकमा माताले एउटा क्षणिक लिङ्ग पार्थिवेश्वर बनाएर कल्याणकर शिवसुक्तले र त्र्यम्बक मन्त्रले शिवजीको पूजा गरेर त्वरित रुद्र शिवङ्कल्प सुक्त, नील रुद्र अनि उत्तम रुद्र, वामीय, पवमान, पञ्चब्रह्म, सद्योजात आदि 5 मन्त्र, होत्री सुक्त, लिङ्ग सुक्त, अथर्व शीर्षका मन्त्रहरूको जप गरेर भगवान रुद्रलाई अष्टाङ्ग अर्घ्य प्रदान गरी शक्तिपुत्र पराशरले प्रार्थना गरे र भन्न लागे, भगवान रक्षसा रुद्र भक्षितो रुधिरेण भई। हे रुद्र, हे शंकर, राक्षस रुधिरले भाइहरूका साथमा मेरा महातेजस्वी पिताजीलाई खाइदियो। हे भगवान, म आफ्ना पिताजीलाई भाइहरूका साथमा देख्न चाहन्छु। यसरी प्रार्थना गरी त्यस लिङ्गलाई बारम्बार प्रणाम गरे। हा रुद्र भन्दै उनी रोए र अन्तमा भुइँमा लडे। भुइँमा लडेका पराशरलाई देखेर भगवान शंकरले देवी पार्वतीलाई भन्नुभयो, हे महाभागा पार्वती, आँसुले चारैतिरबाट व्याकुल आँखा भएका, गहभरि आँसु लिएका, मेरो स्मरणमा लागेका, मेरो आराधनामा संलग्न भएका बालक पराशरलाई हेर त। कुनै प्रकारको खोट नभएकी महादेवी उमाले दुःखले क्लिन्न अवयव अङ्ग भएका, आँसुले व्याकुल आँखा भएका, लिङ्गको अर्चना रूपी कार्यमा संलग्न भएका, हे हर, हे रुद्र, यस्ता वाक्य उच्चारण गरिरहेका पराशरलाई देखेर सम्पूर्ण लोकका स्वामी आफ्ना पति शंकरलाई भन्नुभयो, हे परमेश्वर, हजुर प्रसन्न हुनुहोस् र यिनलाई सम्पूर्ण अभिष्ट वरदान दिनुहोस्। त्यसपछि पार्वतीका कुरा सुनेर हालाहल विष पान गर्ने परमेश्वर शंकरले आफ्नी पत्नी आर्या उमालाई भन्नुभयो, फुलेका कमल जस्ता आँखा भएका यी ब्राह्मण बालकको म रक्षा गर्नेछु। म यिनलाई दिव्य दृष्टि दिइरहेको छु, जसबाट यिनी मेरो दिव्य रूपको दर्शन गर्न समर्थ हुनेछन्। यसो भनेर यस्ता प्रकारले आफ्ना दिव्य गणहरूद्वारा र ब्रह्मा, इन्द्र, विष्णु, रुद्र आदिद्वारा घेरिनुभएका भगवान नीललोहित परमेश्वरले बुद्धिमान मुनिपुत्र पराशरलाई दर्शन दिनुभयो। सोपी दृष्ट्वा महादेव आनन्दास्त्राभिलक्षण। महादेवलाई देखेर आनन्दका आँसुले भरिएका आँखा भएका पराशर मुनि पनि अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न चित्त हुँदै आदरपूर्वक उहाँका चरणमा पर्नुभयो। त्यसपछि भवानी अनि पार्वतीका र महात्मा नन्दीश्वरका चरणमा परे। त्यसपछि उनले ब्रह्मा आदि देवताहरूसित भने, मेरो जीवन आज सफल भयो। बालचन्द्रमालाई आभूषण बनाउनु हुने शिवजी आज मेरो रक्षाका लागि उपस्थित हुनुभएको छ। अतः
अर्का कुन देवता वा दानव यस संसारमा म जस्ता भाग्यमानी होलान्। त्यसपछि त्यसै क्षणमा नै शक्तिका छोरा पराशरले भाइहरूका साथमा अन्तरिक्षमा रहेका आफ्ना पिताजीलाई देखे। सूर्यमण्डलको जस्तो तेज भएको र सबैतिर मुख ढोका भएको विमानमा भाइहरूका साथमा बसेका पिताजीलाई देखेर प्रणाम गरे र प्रसन्न भए। आफ्नी पत्नीका र गणेश्वरका साथमा रहनुभएका वृषध्वज शिवजीले छोरालाई हेर्न तत्पर भएका वशिष्ठका छोरा शक्तिलाई भन्नुभयो, शक्ति पश्य सुतम वाल मानन्दास्त्र विलेक्षणम। हे शक्ति, हे विप्रेन्द्र, आनन्दका आँसुले सिंचित आँखा भएका आफ्ना बालक छोरालाई, आफ्नी पत्नी अदृश्यन्तीलाई, आफ्ना पिता वशिष्ठलाई र महाभाग्यशालिनी कल्याणमयी एवं देवता जस्ती आफ्नी आमा अरुन्धतीलाई हेर। हे महामती, आफ्ना दुवै आमा र बुबालाई नमस्कार गर। त्यस समयमा शिवजीका आज्ञाले देवदेव हरलाई, उमालाई, श्रेष्ठ वशिष्ठलाई र आफ्ना पतिलाई देवता मान्ने महाभाग्यवती एवं कल्याणी माता अरुन्धतीलाई शीघ्र प्रणाम गरेर शक्तिमान शक्तिले पुनः जगन्नाथ शिवजीको आज्ञा पाएर भन्न लागे, वत्स विप्रेन्द्र पराशर महाद्युते। हे वत्स, हे विप्रेन्द्र, हे पराशर, हे महाद्युति, हे तात, गर्भमा रहेका महात्मा, तिमीले मेरो रक्षा गर्यौ। हे वत्स, हे पराशर, हे बाल, आज मैले तिम्रो मुख देखेँ, त्यसैले नै मैले अणिमा आदि सिद्धिहरू र ऐश्वर्यहरू प्राप्त गरेँ। हे वत्स, हे महामती, अब तिमीले मेरा आज्ञाले महाभाग्यशालिनी अदृश्यन्तीको, मेरी आमा अरुन्धतीको र मेरा पिता वशिष्ठको सधैँ नै रक्षा गर। हे पुत्र, तिमीले मेरो सम्पूर्ण कुलको उद्धार गर्यौ, किनकि सज्जनहरूले सधैँ नै मनुष्यले आफ्नो पुत्रद्वारा संसारलाई जित्दछ भनेका छन्। अब तिमीले जगतलाई उत्पन्न गराउने प्रभु शिवजीसित अभिष्ट राक्षसहरूको विनाश रूप वर माग। अब म शिवजीलाई अभिवादन गरेर भाइहरू सहित प्रस्थान गर्दछु। यस्ता प्रकारले यसरी छोरालाई परामर्श दिएर महेश्वर शिवजीलाई र पिता वशिष्ठलाई प्रणाम गरेर सभामा रहेकी आफ्नी पत्नी अदृश्यन्तीलाई हेरेर जितेन्द्रिय शक्ति जाँदा भए। त्यसपछि पिताजीलाई गएको देखेर शक्तिका छोरा पराशरले चन्द्रशेखर शिवजीको पूजा गरेर अभिष्टवाणीद्वारा उहाँको स्तुति गरे। त्यसपछि कामदेवको र अन्धकासुरको संहार गर्ने महादेव प्रसन्न हुनुभयो। शक्तिका पुत्र पराशरमाथि अनुग्रह गरेर उहाँ त्यहाँ नै अन्तर्धान हुनुभयो। यस्ता प्रकारले पार्वती सहित श्री महादेव गएपछि महादेवलाई प्रणाम गरेर मन्त्रविद्ता पराशरले मन्त्रका बलले राक्षसहरूका कुललाई डढाइदिए, अर्थात् उनीहरूको संहार गरे। त्यस समयमा मुनिहरूले घेरिएका सर्वज्ञ वशिष्ठले आफ्ना नाति पराशरलाई भने, हे तात, यसरी धेरै रिस नगर, रिसलाई छाडिदेऊ। राक्षसहरूले कुनै अपराध गरेका छैनन्। तिम्रा पिताजीको प्रारब्ध भवितव्यता नै त्यस्तो थियो। मूर्खहरूलाई मात्रै रिस उठ्छ, बुद्धिमानहरूलाई रिस उठ्दैन। हे बाबु, कसले कसलाई मार्दछ, किनकि मनुष्यले आफूद्वारा गरिएका कर्मको फल भोग गर्दछ। हे वत्स, क्रोधले मानवद्वारा अत्यन्त दुःखले आर्जन गरिएको यसलाई र तपस्यालाई नष्ट गराउँछ भनिएको छ। अतः तिमीले दिन र निरपराध राक्षसहरूलाई नजलाऊ। तिम्रो यो यज्ञ यही नै बन्द होस्, किनकि सज्जनहरू क्षमा नै सार भएका, क्षमा गर्ने स्वभाव भएका हुँदछन्। सज्जन भनेको त यस्तो हुनुपर्दछ बाबु भनेर यसरी सम्झाउनुभयो। यस प्रकारको वशिष्ठको आज्ञाले र उनका वाक्यको गौरवले मुनिश्रेष्ठ शक्ति पुत्र पराशरले त्यो यज्ञ तत्कालै बन्द गरिदिए। त्यसपछि मुनिश्रेष्ठ भगवान वशिष्ठ प्रसन्न हुनुभयो। त्यसै समयमा ब्रह्माजीका छोरा ऋषि पुलस्त्य यज्ञ भूमिमा आए। वशिष्ठद्वारा अर्घ्य प्रदान गरिएका र आसन ग्रहण गरेका मुनि पुलस्त्यले प्रणाम गरेर बसेका पराशरलाई भने, ठूलो शत्रुता उपस्थित भएका समयमा पनि मान्य जनका वचनका गौरवले तिमीले आज क्षमा सहनशीलताको आश्रय लियौ। अतः तिमीले सबै शास्त्र जान्नेछौ। रिसाएका भए तापनि तिमीले मेरो वंशको नाश गरेनौ। अतः हे महाभाग, म तिमीलाई अर्को ठूलो वरदान दिन्छु। हे वत्स, तिमी पुराण संहिताका कर्ता हुनेछौ र तिमीले देवताहरूको परम रहस्यलाई, वास्तविक स्वरूपलाई यथार्थ रूपमा जान्नेछौ। हे वत्स, मेरा कृपाले प्रवृत्ति र निवृत्ति रूप कर्ममा तिम्रो बुद्धि विशुद्ध सन्देह रहित हुनेछ।
त्यसपछि भक्तहरूमा श्रेष्ठ भगवान वशिष्ठले भन्नुभए वत्स ऋषि पुलस्त्यले तिमीलाई जे कुरा भने त्यो सबै अवश्य नै पूर्ण हुनेछ। त्यसपछि पुलस्त्यको र बुद्धिमान वशिष्ठको कृपाले पराशरले वैष्णव पुराण विष्णु पुराणको रचना गर्दा भए। जय बोलौं श्री शंकर भगवानको। तेह्रभक्त भागवतहरू यसरी बताइएको छ। यस्तै प्रकारले यो विष्णु पुराण 6 अंश भएको सबै कामना सिद्ध गर्ने ज्ञानको भण्डार 6000 श्लोकले युक्त वेदार्थले समन्वित पुराण संहिताहरूमा चौथो र परम सुन्दर रहेको छ। यहाँ सुतजी भन्नुहुन्छ, हे मुनि श्रेष्ठ हो, मैले हजुरहरू समक्ष संक्षेपमा वशिष्ठका छोराहरूको उत्पत्ति र शक्तिका छोरा पराशरका प्रभावको वर्णन गरेँ। यति भनेपछि अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो। आदित्य वंशम सोमस्य वंशविदाम्बर। हे वंशविदहरूमा श्रेष्ठ, हे रोमहर्षण, हामीहरूलाई संक्षेपमा सूर्य वंशका र चन्द्र वंशका सम्बन्धमा बताउने कृपा गर्नुहोस्। यस्ता प्रकारले प्रश्न गरेपछि अदितिहि सुशुभे पुत्र महादित्यम कश्यपाद्विजाः। सुतजी भन्नुहुन्छ, हे द्विज हो, आदितिले कश्यपबाट आदित्य नामका छोरा जन्माइन्। आदित्यका जेठी बाहेकका अरू 3वटा श्रीमतीहरू थिए। तिनीहरूको नाम संज्ञा, राज्ञी, प्रभा र छाया थियो। अब आदित्यका संज्ञा आदि 4वटै पत्नीबाट जन्मिएका छोराहरूका सम्बन्धमा हजुरलाई बताउँछु। त्वष्टाकी छोरी संज्ञाले सूर्यबाट श्रेष्ठ मनुलाई जन्माउँछिन्। राज्ञीले यम, यमुना र रेवतलाई जन्माउँछिन्। प्रभाले सूर्यबाट प्रभातलाई जन्माउँछिन्। संज्ञाले नै छायालाई आफ्नो ठाउँमा नियोजित गरेकी थिइन्। छायाले सूर्यबाट सावर्णी मनु, शनि अनि यस्तै प्रकारले तपति र वृष्टिलाई क्रमैले जन्माएकी थिइन्। छाया आफ्ना 2 भाइ छोरालाई भन्दा सावर्णी मनुलाई धेरै प्रेम गर्दथिन्। पहिला मनु वैवस्वतले यो कुरा सहन सके। क्रोधले मूर्छित बनेका यमले भने यो कुरा सहन सकेनन्। रिसाएका उनले दाहिने खुट्टा उठाएर छायालाई लात्ताले हाने। यमद्वारा लात्ताले प्रहार गरिएकी छाया दुखित भइन्। छायाका सरापले यमको त्यो मनोहर खुट्टा पिप्र रगतले लतपत भएको र किराहरूले युक्त भएको हुँदो भयो। त्यसपछि यमले पनि गोकर्णमा गएर फलियामा बसेर वायुको पान गर्दै 10,000 वर्षसम्म श्री महादेवको आराधना गरे। उनले शिवजीका कृपाले श्रेष्ठ लोकपालत्व र पितृहरूको स्वामित्वलाई प्राप्त गरेपछि गएर त्यसरी नै हातमा त्रिशूल धारण गर्नुहुने देवदेव शिवजीका सामर्थ्यले श्रापबाट मुक्ति पनि पाए। प्राचीन समयमा सूर्यको तेजोमय रूपलाई सहन गर्न नसकेकी त्वष्टाकी आनन्दित छोरी संज्ञाले आफ्ना शरीरबाट अर्को छाया नामकी स्त्रीको रचना गरिन्। राम्रो व्रतको पालन गर्ने संज्ञाले घोडीको रूप धारण गरेर तपस्या गर्न लागिन्। यसै प्रकारले केही समयपछि ठूला प्रयत्नले छायालाई संज्ञाकी प्रकृति हुन् भन्ने जानेर छायाका पति प्रभु सूर्यले छोराको रूप घोडाको रूप धारण गरी घोडीको रूप धारण गरेकी संज्ञासित रमण गर्न लागे। त्यस समयमा घोडीको रूप धारण गरेकी त्वष्टाकी छोरी संज्ञाले सूर्यबाट देवरूप 2वटा अश्विनी कुमारहरूलाई जन्म दिइन्। ती 2 कुमार देवताका श्रेष्ठ वैद्य थिए, यसरी बताइएको छ। यसै प्रकारले लिखितो भास्कर पश्चात संज्ञा पित्रामहात्मना। पछिबाट महान आत्मा भएका संज्ञाका पिता त्वष्टाले सूर्यको घर्षण गरे, तेज घटाइदिए। त भगवान त्वष्टाले रुद्रको कृपाले सूर्यमण्डलबाट विष्णुका रथमा रहने जुन अत्यन्त डरलाग्दो चक्र छ त्यसको निर्माण गरे। त्यो चक्र विष्णुको प्रमुख हतियार थियो र दिव्य थियो। त्यसलाई शुभ सुदर्शन चक्र भनिन्थ्यो। भगवान कृष्णले कालाग्नि जस्तो त्यस चक्रलाई प्राप्त गर्नुभएको थियो। यसै प्रकारले प्रथम मनु वैवस्वतका 9वटा छोरा थिए। ती सबै छोरा उनी जस्तै अर्थात वैवस्वत मनु जस्तै थिए। इक्ष्वाकु, नभग, घृष्णु, सर्याति, नरिष्यन्त, बुद्धिमान, नाभाग, अरिष्ट, करुष र पृष्ठद्र, यिनलाई मनुका 9 भाइ छोरा भनिएको छ। उनकी एउटी जेठी र श्रेष्ठ गुणले युक्त भएकी इला नामकी छोरी थिइन्। उनले पहिले पुरुषत्व प्राप्त गरेकी थिइन् र सुद्धिम्न नामले प्रसिद्ध भएकी थिइन्। हे श्रेष्ठ मुनिहरू हो, श्रेष्ठ
मुनिहरू हो सुन, मित्र र वरुणको कृपाले इलाले पहिले पुरुषोत्तमलाई प्राप्त गरेकी हुन्। पुनः सरवण वनमा पुगेर शिवजीको आज्ञाले चन्द्रवंशको वृद्धिका लागि मनुपुत्र श्रीमान प्रद्युम्नले स्त्रीत्वलाई प्राप्त गर्दछन्। सरवण वनमा पुगेपछि त इक्ष्वाकुका अश्वमेध यज्ञका समयमा ती इला किम पुरुषको रूप भएकी बनेकी थिइन्। किम पुरुषत्वलाई प्राप्त भएकी इलालाई के भनिन्छ, यहाँ सुद्युम्न भनेर भनिन्छ भनेर बताइएको छ। इलालाई नै सुद्युम्न भनिन्छ। ती इला 1 महिनासम्म वीर पुरुषका रूपमा र 1 महिनासम्म स्त्रीका रूपमा रहन्थिन्। इला चन्द्रमाका छोरा बुधको घरमा बस्न थालिन्। केही समय पाएर उनी बुधसित मैथुनका लागि प्रवृत्त भइन्। चन्द्रमाका छोरा बुध र इलाबाट पुरुरवा जन्मिए। चन्द्रवंशमा सबैभन्दा पहिले उत्पन्न भएका उनी बुद्धिमान, शिवभक्त र प्रतापी थिए। हे तपोधन मुनिहरू हो, इक्ष्वाकु वंशको विस्तारका सम्बन्धमा अब यसपछि बताउनेछु भनेर यहाँ भन्नुभएको छ। यसै प्रकारले पुत्रत्रयमभूतस्य सुद्युम्नस्य द्विजोत्तमः भनेर बताइएको छ। हे उत्तम द्विजहरू हो, पुरुषका रूपमा रहेका सुद्युम्नका उत्कल, गय र विनताश्व नामका 3वटा छोरा थिए। उत्कल नामको राष्ट्र थियो, विनताश्वको पश्चिमी प्रदेश थियो, गयको गया नामको राम्रो सहर थियो भनिएको छ, जुन गयमा सधैँ नै देवताहरूको र पितृहरूको अवस्थिति रहन्छ। इक्ष्वाकुका जेठा छोराले मध्य देश पाएका थिए। कन्या प्रकृतिका भएकाले ठूलो तेजले युक्त भएका सुद्युम्नले आफ्नो मुख्य भाग पाएनन्। तर वशिष्ठका सल्लाहले प्रतिष्ठानपुरमा धर्मराज महात्मा सुद्युम्नको प्रतिष्ठा प्राप्त भयो। स्त्री र पुरुषको लक्षणले युक्त भएका महायशस्वी र महाभाग्यमानी मनुका छोरा सुद्युम्नले राज्य पाएर त्यो राज्य पुरुरवालाई दिए। 100वटा छोरा भएका इक्ष्वाकुका विकुक्षी नामका जेठा छोरा भए, जुन छोरा वीर र धर्मात्मा थिए। उनका 50 भाइ छोरा भए, जसमध्ये ककुत्स्थ सबैभन्दा जेठा थिए। ककुत्स्थबाट सुयोधन उत्पन्न भए। हे श्रेष्ठ मुनिहरू हो, सुयोधनबाट पृथु र पृथुबाट विश्वक नामका राजा उत्पन्न भए। विश्वकका छोरा बुद्धिमान आर्द्रक थिए र उनका छोरा युवनाश्व थिए। हे श्रेष्ठ द्विजहरू हो, युवनाश्वका छोरा महातेजस्वी सावस्ती थिए। यिनले गौड देशमा सावस्ती नामको सहरको निर्माण गरेका थिए। उनीबाट वंशक नामका छोरा जन्मिए र वंशकबाट बृहदस्व जन्मिए। कुवलाश्व बृहदस्वका छोरा थिए। यस्तै प्रकारले यहाँ बताइएको छ। यसै प्रकारले अगाडि गएर पुरुकुश भए। पुरुकुशका छोरा महायशस्वी त्रसदस्यु भए। नर्मदाका गर्भबाट त्रसदस्युका सम्भूति नामका छोरा जन्मिए। यस्तै प्रकारले अगाडि गएर यहाँनिर शिवजीका भक्त प्रतापी त्रिधन्वा भए। त्रिधन्वाले शिवजीका छोरा दण्डीको कृपाले उनको शिष्यतालाई प्राप्त गरे। साथै उनका आज्ञाले 1000 अश्वमेध यज्ञको फल प्राप्त गरेर गणहरूका स्वामीको पद पाए। यसै प्रकारले प्राचीन समयमा स्वयं ब्रह्माजीले तण्डीलाई प्रस्तुत रुद्र सहस्त्र नाम बताउनु भएको थियो भनेर यसरी बताइएको छ। त प्यारा भक्त भागवतहरू, यिनै तण्डी जो तण्डी थिए, यिनै त्रिधन उहाँले तण्डी नामका ब्रह्माजीका छोरालाई देखे, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त अब यिनै तण्डीलाई रुद्र सहस्त्र नाम बताउनु भएको थियो। हामीले यसरी बुझ्नु पर्यो, ब्रह्माजीले यसै सहस्त्र नामले महेश्वरको स्तुति गरेर ब्रह्माजीका छोरा द्विजश्रेष्ठ तण्डीले गणाधिप पद पाएका थिए। त्यसपछि प्राचीन समयमा तण्डीद्वारा बताइएको सहस्त्र नाम तण्डीबाटै प्राप्त गरी त्यसको जप गरी राजा त्रिधन्वाले गणाधिप पद पाएका थिए भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँनिर रुद्र सहस्त्र नाम स्तोत्रको बारेमा पनि बताइएको छ। त रुद्र सहस्त्र नाम हामीले श्रवण गर्नुपर्दछ। हजुरहरूले विष्णु सहस्त्र नाम सुन्नु भएको होला, त्यस्तै रुद्र सहस्त्र नाम पनि रहेको छ। त यो श्रवण गर्नाले के फल पाइन्छ त यहाँ कुरा बताइएको छ। 1000 अश्वमेध यज्ञ गरेको फल पाइन्छ। जसले अरूको वध गरेको छ अनजानमा भने त्यो वध गरेको चाहिँ पाप पनि नाश भएर जान्छ। मद्यपान गर्ने, सुन चोर्ने, यस्ता विभिन्न खराब कर्म गरेको छ भने पनि सम्पूर्ण पापहरू नाश भएर जान्छ।
मित्रहरूको विश्वासघात गर्ने, मातृपक्षलाई चाहिँ अपहेलित गर्ने, पिताजीको चाहिँ अपहेला गर्ने अथवा मातापितालाई चाहिँ अपहेलित गर्ने हुन्छ नि त्यस्ता, जस्तै आमा मार्ने, पिता मार्ने भनेर सुन्नुभएको होला हजुरले कतिपय ठाउँमा नि। त्यस्ता मूर्खहरू हुन्छन्, त्यस्ता मूर्खहरूको पाप पनि नाश गर्छ रुद्र सहस्त्र नामले। यसरी बताइएको छ। भ्रूण हत्या भएको छ, गर्भ चाहिँ पतन भएको छ भने पनि रुद्र सहस्त्र नाम श्रवण गर्नुपर्दछ। 1 वर्षसम्म तिनै चाहिँ कुनै पनि व्यक्तिले सन्ध्यामा शिवजीका मन्दिरमा क्रमैले रुद्र सहस्त्र नाम पाठ गर्दछन् अथवा श्रवण गर्दछन् भने उनीहरू सम्पूर्ण पापबाट मुक्त हुन्छन्। देवमिष्ट्वा त्रिसन्ध्यम च सर्व पापहि प्रमुच्यते। यसरी बताइएको छ। अगाडि गएर इक्ष्वाकु वंशी राजाहरूको कथा अनि ययातिका वंशको वर्णन गरिएको छ। प्यारभक्त भागवतहरू त्रिधन्वा देवदेवस्य प्रसादात् तण्डिनस्तथा। त्रिधन्वाले देवदेव तण्डिका कृपाले प्रयत्नपूर्वक 1000 अश्वमेध यज्ञको फल प्राप्त गरे। सबै देवताहरूबाट नमस्कृत हुँदै महान गणाधिप पद प्राप्त गरे। त्रिधन्वाका छोरा विद्वान राजा त्रयारुण भए। त्रयारुणका महाबली सत्यव्रत नामका छोरा थिए। यिनले अमित तेजले युक्त भएका विदर्भ देशका राजालाई मारेर पाणी ग्रहणका मन्त्र पूरा हुनुभन्दा पहिले नै उनकी पत्नीको हरण गरेका थिए। राजा त्रयारुणले परस्त्री हरण रूप अधर्मले युक्त भएका आफ्ना छोरा सत्यव्रतलाई त्यागिदिए। पिताद्वारा त्याग गरिएका सत्यव्रतले पितासँग म कहाँ जाउँ भनी सोधे। पिताले पनि चाण्डालहरूसँग बस भनेर भनिदिए। यस प्रकार आदेश पाएका सत्यव्रत पिताजीका आज्ञाले सहरबाट निस्किए। पिताद्वारा त्याग गरिएका बुद्धिमान एवं जो वीर सत्यव्रत थिए, सत्यव्रत चाण्डालहरूको निवास स्थानको नजिकै बस्न लागे। यिनका पिता त्रयारुण पनि वन गए। प्राचीन समयमा वशिष्ठको कोपले गर्दा पुण्यात्मा राजा सत्यव्रत तिनै लोकमा पराक्रमी त्रिशङ्कुका नामले प्रख्यात भएका थिए भन्ने कथा छ। महातेजस्वी विश्वामित्रले त्रिशङ्कुलाई वर दिएर उनलाई पिताको राज्यमा अभिषेक समेत गरेर उनलाई यज्ञ गराए। देवताहरूले र वशिष्ठले हेर्दा हेर्दै रोक्दा रोक्दै पनि ऐश्वर्यशाली विश्वामित्रले उनलाई सशरीर स्वर्ग पठाइदिए। सत्यव्रतकी कैकय वंशमा जन्मिएकी सत्यव्रता नामकी पत्नीले निष्पाप हरिश्चन्द्र नामका कुमारलाई जन्माइन्। हरिश्चन्द्रका रोहित नामका पराक्रमी छोरा भए। रोहितका छोरा हरित भए। हरितका छोरालाई धुन्धु भनिन्छ। धुन्धुका विजय र सुतेजा नामका 2वटा छोरा भए। विजयले सबै क्षत्रियलाई जितेका थिए, त्यसैले उनलाई विजय भनिएको थियो। विजयका छोरा रोचक अत्यन्त धार्मिक राजा थिए। हुन त यी पनि क्षत्रिय नै थिए। क्षत्रियले राजाले राजालाई जित्ने यस्तो परम्परा थियो नि त, अर्कोको राज्य हरण गर्ने यस्तो थियो। त रोचकका छोरा वृक थिए र वृकबाट बाहु जन्मिएका थिए। बाहुका छोरा सगर भए। उनी परम धार्मिक राजा थिए। सगरका पनि प्रभा र भानुमती नामका 2वटा पत्नी थिए। ती दुवै जनाले प्राचीन समयमा पुत्रको कामनाले अग्नि जस्ता तेजस्वी और्व ऋषिको आराधना गरेका थिए। और्व ऋषिले प्रसन्न भएर उनीहरूलाई यथेष्ट एवं उत्तम वर दिएका थिए। तीमध्ये एउटीले 60,000 छोरा र अर्कीले वंश परम्परालाई बढाउने एउटा पुत्र मागेकी थिइन्। यसरी प्रभाले अनेकौं छोरा पाइन् भने भानुमतीले असमञ्जस नामका एउटा छोरा प्राप्त गरिन्। प्रभाले जुन 60,000 छोरा जन्माएकी थिइन् तिनीहरू पृथ्वीलाई खनिरहेका अवस्थामा कपिल रूप विष्णुका हुङ्कार रूपी बाणद्वारा मारिएका थिए, भस्म भएका थिए। असमञ्जसका छोरा अंशुमान नामले प्रख्यात भए। अंशुमानका छोरा दिलीप भए। दिलीपका छोरा भागीरथ भए। यिनै भागीरथले तपस्या गरेर भागीरथी गंगालाई अवतीर्ण गराएका थिए। पृथ्वीमा चाहिँ गंगालाई अवतीर्ण गराउने को थिए? भगीरथ थिए। भगीरथबाट श्रुत नामका छोरा भए। श्रुतका छोरा नाभाग भए। यिनी शिवभक्त र प्रतापशाली थिए। नाभागका अम्बरीश नामका छोरा भए। यसै प्रकारले अम्बरीशबाट सिन्धु द्वीप उत्पन्न भए। नाभागका छोरा अम्बरीशका हातले राम्ररी संरक्षण गरिएकी पृथ्वी पूर्ण रूपमा तिनै प्रकारका दैहिक दैविक भौतिक तापले रहित बनेकी थिइन्। यसरी बताइएको छ। यसै प्रकारले सिन्धु द्वीपका अयुतायु नामका पराक्रमी छोरा भए। अयुतायुका ऋतुपर्ण नामका छोरा भए। यिनी बुद्धिमान र महान यशस्वी थिए।
अनि बलवान राजा ऋतुपर्ण नलका मित्र थिए र दिव्य द्युत क्रीडाका मर्मज्ञ थिए। पुराणहरूमा दृढ व्रत भएका दुईवटा नल प्रख्यात छन्। एउटा नल वीरसेनका छोरा थिए भने अर्का नल इक्ष्वाकु कुलमा उत्पन्न भएका थिए। ऋतुपर्णका छोरा राजा सार्वभौम भए र उनका छोरा राजा सुदास भए। यी सुदास इन्द्र समान थिए। सुदासका छोरा राजा सौदास भनिन्छन्। उनको नाम मित्रसह थियो, तर उनी कल्मषपाद नामले प्रसिद्ध भए। महातेजस्वी वशिष्ठले कल्मषपादले क्षत्र पत्नीमा इक्ष्वाकुका वंशको वृद्धि गर्ने अस्मकलाई उत्पन्न गराए। उत्तरका गर्भबाट अस्मकका मूलक नामका छोरा भए। उनी परशुरामको डरले स्त्रीहरूले घेरिएका थिए र वनमा आफ्नो रक्षाको कामना गर्दै उत्तम नारी कवच धारण गरेका थिए। मूलकबाट शतरथ नामका छोरा भए। उनी धर्मात्मा राजा थिए। यिनै शतरथबाट बलशाली राजा इलबिल उत्पन्न भए। इलबिलका छोरा वृद्धि शर्मा ऐश्वर्य सम्पन्न र प्रतापशाली थिए। वृद्ध शर्माका छोरा विश्वसह, जसलाई पितृहरूकी कन्याले जन्माएकी थिइन्, उनका छोरा दिलीप भए, जो खटवाङ्गा नामले प्रसिद्ध भए। यिनले एक मुहूर्तको जीवन पाई स्वर्गबाट यस लोकमा आएर आफ्नो बुद्धि र सत्यले तिनै अग्नि र तिनै लोक जितेका थिए। यिनका छोरा दीर्घबाहु भए र यिनबाट रघु उत्पन्न भए। रघुबाट अज नामका छोरा भए। अजबाट पराक्रमी दशरथ उत्पन्न भए। दशरथबाट ऐश्वर्यशाली इक्ष्वाकु वंशलाई बढाउने वीर धर्मज्ञ र लोक प्रसिद्ध राम, लक्ष्मण, भरत, बलशाली शत्रुघ्न उत्पन्न भए। यसरी बताइएको छ। दशरथका छोराहरूमा राम श्रेष्ठ महान तेजस्वी र महान ओजस्वी थिए। धर्मात्मा राजा रामले रणभूमिमा रावणलाई मारेर अश्वमेध आदि यज्ञद्वारा यजन गरेर 10,000 वर्षसम्म राज्य गर्नुभएको थियो। रामका कुश नामक एउटा प्रसिद्ध छोरा उत्पन्न भए र अर्का छोरा लव उत्पन्न भए, जो परम भाग्यशाली, सत्यनिष्ठ, सद्बुद्धिशाली थिए। कुशबाट अतिथि उत्पन्न भए। अतिथिका छोरा निषद भए। निषदबाट नल उत्पन्न भए। नलबाट नभ भए। नभबाट पुण्डरिक नामका छोरा उत्पन्न भए भने उनीबाट क्षेमधन्वा उत्पन्न भएको मानिन्छ। क्षेमधन्वाबाट देवानिक नामका वीर प्रतापी छोरा भए। उनका छोरा अहिनरका छोरा सहस्राश्व थिए। सहस्राश्वबाट कल्याणमय इन्द्रावलोक भए। त्यसपछि तारापीठ उत्पन्न भए। तारापीठका छोराका रूपमा चन्द्रगिरी, चन्द्रगिरीबाट भानुचन्द्र, भानुचन्द्रबाट श्रोतायु, अनि यस्तै प्रकारले उनलाई बृहद्बल पनि भनिन्छ। श्रोतायुलाई महाभारतको युद्धमा सुभद्राका छोरा अभिमन्युले मारेका थिए। यसरी बताइएको छ। यी सबै प्राय इक्ष्वाकु वंशका उत्तराधिकारी राजा भनिन्छन्। यहाँ भन्नुहुन्छ सुतजी, मैले यस वंशका प्रधान राजाहरूको वर्णन मुख्य रूपमा गरे। सबै राजा शिवको ज्ञान प्राप्त गरेर परमेश्वर शिवजीको, जो भगवान शिवजी हुनुहुन्थ्यो, शिवजीको ज्ञान यसलाई प्राप्त गरेर चाहिँ परमेश्वरको पूजा गरेर साथै आफ्नो आज्ञा अनुसार अथवा आफ्नो ज्ञान अनुसार विधिपूर्वक यज्ञ गरेर स्वर्गलोक गएका थिए। यिनीमध्ये केही महात्मा तथा मुक्त आत्मा भएका योगी भएका थिए। राजा नृग एउटा ब्राह्मणको श्रापले कृकलासको योनिमा प्राप्त भएका थिए। यस्ता प्रकारको कथा यहाँनिर बताइएको छ। अगाडि गएर इलाका बारेमा यहाँ बताइएको छ। इलाका पुरुरवा नामका छोरा रुद्रभक्त र प्रतापी थिए। उनले उत्तरमा अवस्थित यमुनाको तटमा मुनिहरूद्वारा सेवित अत्यन्त पवित्र देश प्रयागमा निष्कण्टक राज्य गरे। यस्तै प्रकारले पुरुरवा प्रतिष्ठानपुरमा प्रतिष्ठित थिए। यसै प्रकारले अब यहाँनिर उनका 7 भाइ छोरा थिए। ती सबै महान तेजस्वी गन्धर्व लोकमा प्रसिद्ध शिवभक्त र महाबली आयु, मायु, अमायु, विश्वायु, वीर्यवान, श्रुतायु, शतायु यी उर्वशीका दिव्य पुत्र थिए। आयुका 5 वटा महान ओजस्वी र वीर पुत्र थिए। सुहार भानुकी छोरी प्रभाबाट ती राजाहरू जन्मिएका थिए। तिनमा पहिला छोरा नहुस थिए। यसरी बताइएको छ। प्यारोक्त भागवतहरू अगाडि गएर राजर्षि ययातिको आख्यान र ययातिको कथा बताइएको छ। प्यारोक्त भागवतम ब्राह्मण प्रमुखा वर्णः सर्वे शृण्वन्तु मे वचः। यसै प्रकारले यहाँनिर सबै वंश परम्परा वंश वर्णन रहेको छ। प्यारोक्त भागवतहरू र मुख्य मुख्य कथाहरू यहाँ अगाडि बताइएको छ। ब्राह्मण आदि वर्णका सबै मानिसले यहाँनिर ययाति ले यहाँनिर भन्नुभएको छ। प्यारोक्त भागवतहरू यो कथा यता पछाडि राखिएको छ। यो कथा हजुरहरूले पछाडि श्रवण गर्न पाउनुहुनेछ। त यस्तै प्रकारले यहाँनिर अगाडि गएर महान ओजस्वी सबै छोरा पितृहरूकी कन्या विरजाबाट उत्पन्न भएका थिए। यहाँनिर बताइएको छ। पहिला छोरा नहुस, नहुसका इन्द्रको जस्तो तेजबाट 6 वटा छोराहरू उत्पन्न भएका थिए।
यति ययाति समयाति आयाति अन्धक र विजाति नामका 9 उसका सबै 6वटै छोरा प्रसिद्ध कीर्तिले युक्त थिए। यिनमा यति जेठा थिए र ययाति कान्छा थिए। जेठा प्रभु यति मोक्षका इच्छुक थिए, उनी ब्रह्म स्वरूप भएका थिए। शेष 5वटा ययाति महान बल र पराक्रमले युक्त थिए। उनले उषना शुक्राचार्यकी छोरी देवयानीलाई पत्नीका रूपमा प्राप्त गरेका थिए। असुर राज वृषपर्वाकी छोरी शर्मिष्ठालाई पनि पत्नीका रूपमा प्राप्त गरेका थिए। शुक्राचार्यकी छोरी देवयानीले यदु र तुर्वसुलाई जन्माइन्। ती दुवै छोरा उत्तम कर्म भएका प्रशंसनीय र विद्यामा निपुण थिए। यसरी बताइएको छ। वृषपर्वाकी छोरी शर्मिष्ठाले द्रुयु, अनु र पुरुलाई जन्माइन्। ययातिले प्रतापशाली विप्रश्रेष्ठ शुक्राचार्यलाई प्रसन्न गराएका थिए। त्यसैले प्रसन्न भएका शुक्राचार्यले उनलाई 2वटा अक्षय तुणीर र एउटा अत्यन्त चम्किलो राम्ररी बनाइएको स्वर्णमय दिव्य मनको जस्तो बेग भएका घोडाले युक्त भएको रथ दिएका थिए। यसै रथमा राखेर उनले कन्या देवयानीलाई आफ्ना घर ल्याएका थिए। उनले यसै रथले 6 महिनाभित्र नै सबै पृथ्वी जितेका थिए। ययाति युद्धमा देवता, दानव र मनुष्यद्वारा अजय थिए। उनी शिवजीमा भक्ति भएका, पुण्यात्मा भएका, धर्ममा निष्ठा भएका, समञ्जस यज्ञ गर्ने, क्रोधलाई जितेका र सबै प्राणीहरूमा दया गर्ने स्वभावका थिए। कुरुवंशका श्रेष्ठ राजा जन्मेजयका पालासम्म त्यो रथ सबै कौरवहरूको उत्तम रथ थियो भनेर यसरी बताइएको छ। यहाँ अगाडि गएर त्यसपछि महायशस्वी जन्मेजय रगतको गन्धबाट र ब्रह्महत्याको पापबाट त्यो चाहिँ पापमा उनी लिप्त भएका र पछि मुक्त भएको भनेर बताइएको छ। त्यस यज्ञको अब वृतस्थानको मध्य समयमा त्यो दिव्य एवं शुभ रथ लुप्त थियो यसरी बताइएको छ। त त्यसपछि इन्द्रले प्रसन्न भएर कुरुहरूको वंशबाट परिभ्रष्ट त्यस रथलाई चेदी देशका राजा वसुलाई दिए। रथलाई बृहद्रथले प्राप्त गरे। त्यो रथलाई पुनः त्यसपछि कौरव नन्दन भीमले जरासन्धलाई मारेर त्यो उत्तम रथ वासुदेवलाई प्रेमपूर्वक अर्पण गरेका थिए। यसरी बताइएको छ। 9 उसका छोरा प्रभु ययातिले आफ्ना छोरा पुरुलाई राज्यमा अभिषेक गरेका थिए, किनकि पुरुले उनीमाथि उपकार गरेका थिए। कान्छा छोरा पुरुको अभिषेक गर्ने इच्छा गरेका राजालाई ब्राह्मण आदि वर्णका मनुष्यहरूले यसो भने, हे प्रभु, शुक्राचार्यका नाति र देवयानीका छोरा जेठा यदुलाई छाडेर कान्छा पुरु राज्यका अधिकारी कसरी हुन सक्छन्? हामीहरूले तपाईलाई धर्मको पालन गर्नुहोस् भनी अनुरोध गरिरहेका छौँ भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अब अगाडि गएर यहाँनिर ययातिले के भन्नुहुन्छ अथवा सुतजीले के भन्नुहुन्छ त्यो कथा अगाडिको अध्यायमा श्रवण गर्न पाउनुहुनेछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्।